आको यो किन पसिना मलाई भात खाने बित्तिकै बोलाको किन मार्दिन्छु तँलाई एकछिन न किन चाहिँ यता आएन्छ दिन यसको रुखको साइज नाप्नु पर्छ साइज पनि नाप्ने अनि त्यसको नाम पनि लेख्ने कान्छ यो चाहिँ किन उनीहरूले त्यो ठाउँ चाहिँ उनीहरूले लोकेसन चाहिँ उताबाट पठाइदिन्छ यो वनको मान्छेले नै यो लोकेसन ट्र्याक गरेर पठाउँछ यो हामीले ट्र्याक गरेको लोकेसनमा गएर डाटा सङ्कलन गरेर ल्याउनु भन्छ पठाउँछ मान्छे उहाँहरू लोकेसन खोज्दै आउनुहुन्छ लोकेसनको 12 मिटर भित्रको नाम गोलाइको आकार साइज नापेर नाम लेख्नुको कारण चाहिँ के त यो अहिले यहाँ यसको वर्तमान अवस्थामा भएको डाटा लिने अनि 5 वर्ष पछाडि यो रुख रहन्छ रहँदैन रह्यो भने कति परिवर्तन भयो 5 वर्ष पछाडि त्यसको अवस्था जान्नको लागि अनि अहिले त्यति नापेपछि अब अर्कोचोटि आएर नाप त्यही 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 त्यो अनुसार नाप्नु पर्छ 5 वर्ष पछाडि अहिले के डिफ्रेन्ट भयो डाटामा के परिवर्तन आयो त्यसको बारेमा चेक गर्नु 5 वर्ष पछाडि फेरि आउँछ डेढ मिटर होइन नि त्यो 1.5 मिटर 90 यो पनि 90 1 मिटरको तपाईँ आफै घटाउनु नि त भन्छु म चाहिँ 20 देखि नै नापेको हो 1 मिटर त्यो 1 मिटर यो 90 हरिस्यो म तपाईँ यसको त एक साल गरेपछि त के गर खो यो वन सम्बन्धी पर्नेहरू जङ्गल जाने हिँड्नुपर्छ अहिले थोरै बेस बस्छ उनीहरूलाई अलिअलि फाइदा चाहिँ हुन्छ प्लस पोइन्ट त्यो हो उनीहरूलाई थोरै रोजगार उयो पनि भयो होइन अहिले नयाँ नौलो ठाउँ घुम्नु पायो नयाँ नौलो ठाउँ घुम्नु भनेको अनुभव बटुल्नु हो अनुभव बटुल्नु भनेको ज्ञान बटुल्नु हो स्यालेरी पनि त पाउँछ नि स्यालेरी हुन्छ सेवा सुविधाहरू छ उहाँहरूलाई उहाँलाई कति महिना 1 महिनाको दिएको रहेछ तपाईँहरू चाहिँ के निस्वार्थ सहयोग मात्रै हो कि हामी हामी यहाँ स्थानीयवासी स्थानीयवासी भएर हाम्रो स्थानीय स्तरमै भएको जङ्गलमा अनुगमन आएको कारणले गर्दाखेरि थोरै मानवताको नाताले यहाँ उपभोक्ता समिति त छ वनको तर त्यो उपभोक्ता समिति एकदम निष्क्रिय छ बजेट केही आउँदैन कार्यक्रमहरू चाहिँ ल्याइदिन्छ बजेट आउँदैन त्यो कार्यक्रम सञ्चालन गर्नु गोजीको पैसा हाल्दा हाल्दा समिति यहाँ हुन्छ देखाइदिन्छ उहाँ कङ्गाल हुनुभएको छ अहिले उपभोक्ता समितिको अध्यक्ष उहाँ के भन्छ यो तपाईँहरूको समितिलाई के भन्छ तदस्थ समिति होइन तपाईँहरूलाई वडाबाट कुनै सरकारबाट कुनै बजेट कुनै उयो छैन योजनाहरू पहिला साली नै हुन्थ्यो छैन अब
समिति गठन गर्ने भनेर जानु पनि त्यो भएको छैन. मूल समिति बनाएर चाहिँ अब उपभोक्तालाई पनि चिरानीहरू पाउँदा त उपभोक्ताहरू पनि खुसी हुन्छ होला. अहिले रोक्नुपर्छ छेक्नुपर्छ भन्थ्यो होला तर अहिले त्यस्तो उयो केही छैन होइन. जस्तो उपभोक्तालाई काठहरू आवश्यक परेको दिने पनि छैन. रोकसेक मात्रै भइरहेछ. के भन्न चाहनुहुन्छ तपाईँ? के गरिदिए हुन्थ्यो? अब यो के गर्नुपर्छ? गरिदिए हुन्थ्यो भने हामी मेरो उपभोक्ता आम उपभोक्ताले चाहिँ एउटा मूल समिति बनाउनु पर्थ्यो. जङ्गल यस्तो साढा छोडेर हुँदैन. पछि हाम्रो भौतिक सम्पत्ति पिँढीहरूले चाहिँ काठ पाउँदैन क्या. अनि यसरी नै मासेर गयो भने त यो पाहाडहरू पनि त रहँदैन नि. पाहाडहरू पनि रहँदैन. यसको लागि चाहिँ अब राजनीति दलहरू छ, समाजसेवीहरू छ, त्यस्तो मान्छेहरूले. तर यो विशेष गरेर जो राजनीति दलको मान्छेहरू छ, जो जो समाजसेवीहरू छ, उनीहरूले पनि यस्तो काममा चाहिँ लागिपरेको छ नि त. यसो देख्दाखेरि उनीहरू जतिको मान्छेले चाहिँ यो काम चाहिँ होइन भनेर एउटा सकारात्मक सन्देश चाहिँ उनीहरू जतिको मान्छेले पनि छर्नु चाहिँ वास्तवमा हात्तीले त वन उपभोक्ता समिति निष्क्रिय भएको तपाईँको धेरै वर्ष पो भयो त. धेरै वर्ष भयो, छ महिनाको लागि बसेको. तसस्थ समिति राखेर त्यतिकै चलाइरहेछ. यहाँनिर अलिअलि बजेट हुने भए त अलिअलि बजेट चलखेल गर्ने ठाउँ भएको भए सायद धेरै मान्छेहरू अध्यक्ष बन्छु या यो समितिमा हामी बन्छु बस्छु भन्ने खालको धेरै आउँथ्यो होला कि. पहिला मैले देखेको थिएँ कमलमा पनि चुनावसम्म हुन्थ्यो क्या, एउटा वनको अध्यक्ष हुनलाई चुनाव हुन्थ्यो. यहाँनिर अहिले सबै भागरे भएको अवस्था छ. तपाईँले भनेर आउने मान्छे छैन अहिले. तटस्थ समिति भएर छ महिनाको लागि गरेको तर पनि अझैसम्म सम्हालिरहनु भएको छ. मेरो घरको पारिवारिक अवस्थाले गरेर म त्यति साह्रो फिल्डमा हिँड्नु पनि अहिले अवस्था पनि छैन. अनि अब भएको कारणले यो वनको उयोमा चाहिँ ध्यान जाओस् राजनीतिक दलहरूको, गाउँ वडा सरकार, गाउँपालिका सरकार. चुरे बचाउनु पर्छ. जे होस् हरेक वडाहरूको त आफ्नो वन छ. वन पनि एउटा गाउँ विकासको लागि यसलाई संरक्षण गरेर यहाँबाट आय आर्जन गरेको कुराले चाहिँ गाउँलाई विकास गर्न सकिन्छ क्या. हो त्यो कुरालाई चाहिँ त्यो धेरै नै त्यो पुग्छ नि स्कुलहरूलाई गाउँलाई. वास्तवमा किन व्यवस्था गरिरहेछ? के कारणले व्यवस्था गरिरहेछ? यो जङ्गल ऋणमा परेको छ भन्छ कसैले, के भन्छ? मलाई लाग्छ अब नयाँ समिति अध्यक्षको बन्यो भने ऋणमा पर्दैन. किन पर्दैन भन्दाखेरि आमा समूहको ऋण चलाएको हो मनले पहिला. अहिले आमा समूह नै पतन भएर गइसकेछ. जस्तै आमा समूहले चाहिँ सामुदायिक वनले अब ऋण तिर्नुपर्छ भनेर कुरा उठाउँछ भने त्यो आमा समूहले चाहिँ हाम्रै पैसा चलाएर हाम्रै पैसा फसिरहेछ क्या. कयौँ के भन्छ जस्तै ब्याजमा दुई चार पैसा ब्याज आउँछ कि भनेर चाहिँ राख्ने घरको पनि पैसा नआएको अवस्था छ. पैसा होइन यो कुरा, यो कुरा धेरै वर्ष भयो कि नअडिएको. यो कुराहरू चाहिँ यो कुरा बाहिर नआएको धेरै वर्ष भयो. यो कुराहरू बाहिर आउनुपर्छ क्या. हातलाको वन वन किन यतिकै व्यवस्था भइरहेछ? समिति किन गठन हुन सकेको छैन? 10-11 वर्ष अगाडि भनेको चुलासुली भरिक टप भन्दा नि अरू धेरै झापाको वनहरू भन्दा नि धेरै टपमा राम्रो बाटो भन्थ्यो. त्यतिखेर सबै तछाड मछाड थियो. त्यतिखेर अध्यक्षको लागि बेन्थ्यो तर अहिलेको लागि अब म गर्छु म जोगाउँछु भनेर आउने मान्छे नै थिएन. कुरा गर्दा गर्दा यो कुराहरू निस्किनु एकदमै जरुरी छ किनकि यो हाम्रै हो, हाम्रै सम्पत्ति हो. सबै तपाईँ हामी चुलाचुली एक नम्बर वडावासीको तपाईँ हाम्रो सबैको साझा सम्पत्ति हो यो. यहाँ सबैको ध्यान जानुपर्छ. यसको संरक्षण सम्वर्धनको लागि हरेक राजनीतिक दल, वडा सरकार, गाउँपालिका सरकार सबैले ध्यान दिनुपर्छ क्या. यसरी चाहिँ यतिकै व्यवस्था गरेर छोड्नु भएन. म कुनै पनि राजनीतिक दल पक्षबाट पनि होइन, म एकदम स्वतन्त्र, म एकदम एउटा उपभोक्ताको तर्फबाट बोलिरहेको छु है. कसैले अन्यथा नलिनु होला यसलाई चाहिँ फेरि. कस्तो लागिरहेछ? एकदम एडभेन्चरस. अनि हामी चाहिँ एकदम गाह्रो छ है ट्रेल चाहिँ. हजुर गाह्रो लागेको छैन. गाह्रो छ नि, मलाई चाहिँ केही भएको छैन. हामी मर्नु मर्नु
Mali kami. Kyo, sokar mata arun garis itu kyo. Training boy rasa. Girl power deh, unpur girl power. Kami bacaan, kita lakukan. Kami bacaan, kita lakukan.
धेरै फ्यामिली मिस गरेका छन्। मलाई चाहिँ अब मम त्यति धेरै त आउँदिन, तै पनि ठिकै लाग्यो। मैले आज यस्तै सोचेको थिएँ क्या, घरमा बस्दा वाक्कै भएर जहिले घरमा बस्दा मेरो छत्राङ ब्लग छत्राङ ब्लग छ होइन, सबैले हजुर छत्राङ ब्लग छ। सबैले सब्सक्राइब गरेर सपोर्ट गर्नु होला होइन, छत्राङ ब्लग यतापट्टि यता फर्क न त हाम्रो चाहिँ हाम्रो आजको दिन चाहिँ हाम्रो हाइक चाहिँ फिनिस्ड हुन लागेको छ। अब हामी चाहिँ एकछिनमा चाहिँ घर पुग्छौँ। त्योभन्दा पहिला चाहिँ यो च्यानललाई चाहिँ लाइक सेयर अनि सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। केटा यति राम्री बहिनीले पनि भन्दाखेरि पनि सब्सक्राइब गरेन भने मोबाइल फुटी जान्छ, मोबाइल हराइ जान्छ। ब्लगकै इन गरौँ त, के भन नि त अहिलेको जस्तो थोरै अघिको जस्तो केही छैन। त्यो बारीमा पुगेपछि त मलाई एकदमै आनन्द हुन्छ, म धेरै नै सुरक्षित छु भन्ने जस्तो लाग्छ। अझै पनि डेन्जरै छ। अब त लगभग हामी पुग्यो, अब हामी लगभग सुरक्षित पुग्यौँ यहाँ आइसकेपछि। ल आजलाई मेरो भलगो पनि है इन्ड गर्दै हजुर होइन त्यो ठिक छ भन्दै मेरो भलगोलाई यहीँ भलगोको यहीँ हत्या गर्दै अर्को भलगोमा भेट्ने बाचासहित बिदा चाहन्छु। आमा